नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। साफ च्याम्पियनशिप फुटबलको फाइनल आज भारत विरुद्ध गोर्खाली शैलीमा खेलेर उपाधि जित्ने कप्तान चेम्जोङको दाबी, कारबाही गरिएकोमा मुख्य प्रशिक्षकको आपत्ति। आज पनि दशैंको टीका र जमरा लगाइयो। काठमाडौँ उपत्यका सहित देशैभर चहल पहल बढ्दै। उपत्यकामा जात्राको रौनक, तराईमा रावण दहन र मूर्ति विसर्जन। भेला र अधिवेशनका नाममा हजारौं नेता कार्यकर्ताको भिड जम्मा गर्ने दलहरूले यो वर्ष पनि चियापान कार्यक्रम नगर्ने। संयुक्त वाम एकताका लागि चीनको अस्वाभाविक सक्रियता। पशुपतिनाथ स्थित आर्यघाटमा सबको लाइन, 6 घण्टासम्म पालो कुरेर सब दाह गर्नुपर्ने बाध्यता। अझै भएनन् सडक मानव मुक्त, मागेरै गुजारा चलाउँदैछन् हजारौं बालबालिका। 9 दिनदेखि अनसनरत अधिकारकर्मी रुबी खान अस्पताल भर्ना। महिला हिंसा विरुद्धको मागमा सरकार मौन, आफू र आन्दोलनरत परिवारलाई धम्क्याइएको आरोप। बेलायतमा कन्जर्भेटिभ पार्टीका सांसद डेभिड एमएसको चक्कु प्रहारबाट हत्या। प्रधानमन्त्री जोन्सनबाट घटनाको निन्दा गर्दै दुःख व्यक्त। र नेपाल क्रिकेट संज्ञानले टुङ्ग्यायो राष्ट्रिय महिला क्रिकेट टिमको बन्द प्रशिक्षणमा रहने 24 खेलाडीको नामावली। बन्द प्रशिक्षण कार्तिक 3बाट काठमाडौँमा सुरु हुने। अब समाचार विस्तारमा। नेपाली फुटबलको वर्तमान राष्ट्रिय टोली इतिहासमै सबैभन्दा सफल टोली बनेको छ। दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनशिपमा पहिलो पटक फाइनलमा स्थान बनाएर नेपाली टोलीले फरक इतिहास लेखिसकेको छ। नेपाली फुटबल प्रेमी भने नेपालको सफलताको नयाँ इतिहास उपाधि जितेर लेखियोस् भन्ने चाहन्छन्। कस्तो होला त आज राति साफ च्याम्पियनशिपको पावर हाउस भारतसँग नेपालको प्रतिस्पर्धा। एक रिपोर्ट। 1993 मा मात्र पहिलो पटक साफ च्याम्पियनशिप हुँदा फाइनल र सेमिफाइनल खेल भएका थिएनन्। 4वटा मुलुकको मात्र सहभागिता रहेका कारण राउन्ड रोबिनका आधारमा शीर्ष स्थानमा रहेको भारत विजेता बन्यो भने आयोजक पाकिस्तान चौथो बनेको थियो। त्यो प्रतियोगितामा श्रीलङ्का र पाकिस्तानलाई बराबरीमा रोकेको नेपालले एकमात्र हार भारतसँगै बिहोरेको थियो। आज नेपाललाई पहिलो साफ च्याम्पियनशिपदेखि भारतसँग निरन्तर भोग्दै आएको पराजयको बदला लिने मौका समेत छ। साफ च्याम्पियनशिपको 13औं आयोजनासम्म आइपुग्दा यो प्रतियोगितामा सबैभन्दा अभागी टोली समेत नेपाल बन्दै आएको छ। तालिबानको शासनको अन्त्यपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको झण्डै 1 दशकपछि अफगानिस्तानले समेत यो उपाधि जित्यो। तर नेपालको यात्रा कहिल्यै सेमिफाइनल भन्दा अगाडि बढ्न सकेन। यसपटक नेपालको सुरुवात प्रशंसायोग्य रह्यो। आयोजक मालदिप्स र श्रीलङ्का जस्ता सशक्त प्रतिद्वन्द्वीलाई हराउँदा नेपाल उपाधिको दावेदार बन्यो। तर तेस्रो खेलमा नेपालले भारतसँग हार खाएपछि स्वाभाविक लय पनि गुमाउन पुग्यो, जसले गर्दा बल्ल तल्ल समूहचरणको अन्तिम खेलमा बङ्गलादेशलाई बराबरीमा रोक्दै नेपालले पहिलो पटक फाइनलको यात्रा सुनिश्चित गर्यो। तर अहिले पनि नेपालको उपाधि जित्ने सम्भावना कमजोर भने बनेको छैन। पक्कै पनि यो अरू कन्ट्रीहरूसँग भन्दा पनि इन्डियासँग चाहिँ किन हामी चाहिँ एउटा त्यो भित्रीदेखि नै आउँछ क्या। त्यो सायद अब पोलिटिकलले हो कि या इन्डियाले चाहिँ हाम्रो देशलाई चाहिँ अलिकति अरू पोलिटिकल उसमा चाहिँ डोमिनेट गरेर किन हामीलाई अहिले होइन धेरै अगाडिदेखि इन्डिया भनेपछि किन त्यसै ब्लडहरू तातेर आउने क्या, यसलाई जित्नुपर्छ गर्नुपर्छ भनेर क्या। त्यसले गर्दाखेरि चाहिँ आज गेममा पनि हामीलाई त्यस्तो लाग्छ, हाम्रो चाहिँ भाइहरूले चाहिँ त्यही मनमा लिइरहेकोलाई चाहिँ इन्डिया चाहिँ फेरि हाम्रो रिजनमा जहिले पनि हामीलाई डोमिनेट गरेको गेममा पनि। त्यसले गर्दा चाहिँ आज गेममा चाहिँ हाम्रो भाइहरूले चाहिँ यहाँ नेपाल टिमले चाहिँ आज जित्छ जस्तो लाग्छ मलाई। इतिहासलाई केलाउने हो भने यसपटक पनि नेपालले उपाधि जित्ने कुरामा केही शङ्का गर्ने ठाउँ छ। यो प्रतियोगितामा नेपाललाई हराउन सफल एकमात्र टोली भारत नै उपाधिको यात्रामा तगारो बन्नेछ। उता यो प्रतियोगिताको सुरुवात केही फितलो तरिकाबाट गरेको भारत आफ्नो लयमा फर्किसकेको छ। आजको फाइनल लय गुमाएको र लयमा फर्किएको टोली बीच हुँदैछ। त्यसमाथि नेपाली टोलीलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र खेलाडी अञ्जन विष्टको अभाव समेत नेपाललाई हुनेछ। उनीहरू 2वटा पहेँलो कार्ड पाएका कारण बेन्चमा बस्न बाध्य हुँदैछन्। हुन त यसअघि मालदिप्स विरुद्धको खेलमा रातो कार्डको सामना गरेका भारतीय प्रशिक्षक इगोर स्टिमम्याक पनि टच लाइन बाहिर हुनेछन्। आज दुवै टोली आफ्ना मुख्य प्रशिक्षक बिना मैदान ओर्लिँदैछन्। आज दुवै टोलीलाई यसको बेफाइदा भनेछ। कोचको ठुलो त्यो ग्राउन्डमा जुन टेक्निकल लाइनमा हुन्छ त्यो ठुलो कोचको चाहिँ एकदम महत्त्व हुन्छ।
होइन त्यहाँ सिनमा चाहिँ उसले डाइरेक्सनहरू दिइरहेको हुन्छ, त्यसले गर्दा ठुलो महत्त्व हुन्छ त्यहाँनिर चाहिँ। अब अञ्जन एउटा चाहिँ अहिले हाम्रो चाहिँ स्ट्राइकरमा चाहिँ एउटा स्कोरर राम्रो प्लेयर पनि हो अञ्जन, त्यसले गर्दाखेरि चाहिँ आज अलिकता हामीलाई कतै यो दुईवटा चिजले गर्दा चाहिँ अलिकता के होला कि भन्ने डर चाहिँ भइरहेछ हामीलाई चाहिँ। इन्डियाको चाहिँ अलिक भारी नै छ। मैले लास्ट म्याच इन्डियाको जुन मालदिभ्ससँग गेम खेलेँ नि, त्यो चाहिँ इन्डियाले भयङ्करै खेलेको गेम होइन, त्यसले गर्दाखेरि त्यही गेम चाहिँ उनीहरूले खेल्छ भन्ने स्योर त छैन। तर पनि म चाहिँ अब म नेपाललाई सपोर्ट गर्छु अनि 40% भए पनि नेपालले जित्छ भन्ने मलाई चाहिँ आशा छ। इतिहास लेखेपछि नै बन्छ। यसपटक नेपाललाई इतिहास लेख्ने अवसर छ। नेपाली फुटबल पदाधिकारीसँगको विवादबाट आजित बनेका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले यो प्रतियोगितासँगै नेपाल छाड्ने घोषणा गरिसकेका छन्। त्यसले फेरि उठ्न लागेको नेपाली फुटबलको साखलाई पनि धरापमा पार्ने पक्का छ। तर त्यसअघि उनको अनुपस्थितिले फाइनल खेलमा नेपालको प्रदर्शन केही कमजोर बन्न सक्छ। तर विगतलाई बिर्सिएर फेरि लयमा फर्किने हो भने नेपाली टोलीले फुटबल प्रेमीलाई बडा दशैंका अवसरमा साफ च्याम्पियनसिपको उपाधि उपहार दिने कुरामा ढुक्क भने बन्न सकिन्छ। नेपाली टोलीलाई प्राइम एसडीको सफलताको शुभकामना। नेपालले पहिलो पटक आज राति साफ च्याम्पियनसिपको फाइनलमा खेल्दैछ। दक्षिण एसियाकै सर्वाधिक प्रतिष्ठित यो फुटबल प्रतियोगिता सुरु भएको 28 वर्ष र 12 संस्करण बित्दा नेपालले कहिल्यै फाइनलसम्म यात्रा तय गर्न सकेको थिएन। आज राति हुने फाइनलमा नेपालले 7 पटकको विजेता भारतलाई प्रतिद्वन्द्वीका रूपमा पाउनेछ। लीग चरणको खेलमा नेपाललाई हराइसकेको भारतीय टोलीले खेलमा निखार पनि आइरहेको छ। तर फुटबल प्रेमीहरू नेपाली टोलीले यो उपाधि जितेर नेपाललाई दशैंको उपहार दिने कुरामा ढुक्क छन्। के भन्छन् त नेपाली फुटबल प्रेमीहरू? आजको आम विचारमा एक्सपिरियन्स र युथको मिक्स छ टिम, अनि कोचको जुन मेन्टालिटी कोचले सेट गर्नुभएको छ टिममा, त्यसले गर्दाखेरि चाहिँ होपफुल छु यसपालि चाहिँ जित्छ भनेर। किनभने इन्डियासँग हामीले योभन्दा अगाडिको खेल जित्नलाई खेले होइन, हामीले ड्रको लागि 1 पोइन्टलाई खेले हो कि। सो त्यो अगाडिको अरूको श्रीलङ्काहरूसँगको गेम र त्यो गेममा देखेर थाहा हुन्छ हामीले त्यो जित्न खेले होइन, धेरै प्लेयर अगाडि गएनन् होइन। सो आज चाहिँ हामी जित्नलाई खेल्छौँ कि, अनि आज चाहिँ 80 to 90% चाहिँ नेपालले जित्छ नै भन्छ जस्तो लाग्छ मलाई। आजको गेममा नेपालले लगभग जित्ने चान्स चाहिँ मैले धेरै नै देखेछु। किनभने नेपालमा अहिले राम्रो अट्याकिङ गेम खेलिरहेछ नेपालले। पहिलाको भन्दा पनि नेपालले अहिले चाहिँ एकदम सुधार ल्याएको छ खेलमा होइन। तपाईँको फरवार्डहरू राम्रो छ। अहिले स्ट्राटेजी नै हाम्रो नेपालको चेन्ज छ। पहिला डिफेन्सिभ खेल्थ्यो भने अहिले नेपालले अट्याकिङ खेलिरहेछ होइन। त्यसमाथि चाहिँ इन्डियाको 2टा प्लेयरहरू अहिले छैन। नेपालको पनि हुन त फरवार्ड अञ्जन बिष्ट छैन, त्यसमाथि पनि नेपालले तर जित्ने सम्भावना प्रबल देखेछु मैले। आजको दिन एक ऐतिहासिक दिन पनि हो। नेपालीहरूले गर्व गर्ने दिनको रूपमा हामी त्यो किसिमले अपेक्षा पनि गरिरहेका छौँ। नेपाली टिमले आजको ऐतिहासिक दिनलाई थप ऐतिहासिक बनाउनेछ र हामीलाई खुसी पनि छ कि हाम्रो नेपाली टिम जित्छ। मजाले हेरिन्छ, हामी सबै नेपालीले हेर्छौँ। यसमा हामी यो जितको लागि पनि हामी कामना गर्दछौँ। हिजो अस्तिदेखिको म्याच हेर्दाखेरि इन्डिया र नेपाल एकदम राम्रो अट्याकिङ खेलिरहेछ होइन। अब तर एउटा दुःखको कुरा के छ भने अञ्जन बिष्टले येलो कार्ड खाएर अलिकति बाहिर छ क्यारे। तर हाम्रो कोचको र हाम्रो क्याप्टेनसिप राम्रो भएर एकदम राम्रो जित्छ जस्तो लाग्छ मलाई चाहिँ। पहिलोचोटि नेपाल चाहिँ फाइनलमा पुगेछ होइन। अब यो नै हाम्रो एकदम ठुलो कुरा हो। अब त्यही हो, नेपाल र इन्डियाको बिचमा परेको खेल चाहिँ नेपालले चाहिँ जित्छ, अब सबै नेपालीको आशा छ त्यसमा चाहिँ। त्यो हामी चाहिँ नेपाली चाहिँ सबै सपोर्टर छ, जित्छ। साफ च्याम्पियनसिप पछि अब बडा दशैंको प्रसङ्ग। बडा दशैंको 11औं दिन आज एकादशी। आज पनि बिहानैदेखि मान्यजन तथा ठुला बडाबाट टीका तथा जमरा लगाइँदैछ। दशैंको टीका कोजाग्रत पूर्णिमासम्म लगाउन सकिने भएकाले घर जाने, उपत्यका छाड्ने र भित्रिनेहरूको बाक्लो चहल पहल छ। एक रिपोर्ट। विजयादशमीको दिन सुरु भएको दशैंको टीका कोजाग्रत पूर्णिमासम्म लगाउने प्रचलन छ। दशैंको दोस्रो दिन पनि आफन्त तथा मान्यजनको हातबाट टीका जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। खास गरी टाढा रहेका आफन्त तथा मान्यजन कहाँ पूर्णिमा भित्र पुगेर टीका थाप्ने र आशीर्वाद लिने चलन छ। अब छोराछोरी नाति नातिनाको मुख हेर्न जानु पर्यो। माइत जान लाग्यो टीका लगाउनलाई। त्यो घरमा टीका लगायो, आज माइत जान लाग्यो, माइतमा गाउने टीका लगाउने, फेरि घर आउने। बिहान यहाँ 6 बजी आइपुगेँ। यताको त अब गाउँ जानुपर्ने
काठमाडौँ त बसाइ यतै हो, अहिले गाउँ जान चाहिँ लागेको। काठमाडौँ उपत्यकाबाट दशैंको टीका लगाउनका लागि आफ्नो गृह जिल्ला जानेहरू कोही मोटरसाइकलमै परिवार सहित, कोही ट्याक्सीमा, कोही निजी सवारी साधन त कोही सार्वजनिक यातायात पर्खेर उपत्यका छाडिरहेका छन्। काठमाडौँको कोटेश्वर, थानकोट, बालाजु बाइपास, चावेल लगायतका क्षेत्रमा सर्वसाधारणको बाक्लो चहल पहल देखिन्छ। विदेशबाट दशैंका लागि आएकाहरू समेत टीका लगाउन घर जान बस कुरिरहेको देखिन्थे। घर जाँदैछु म, अब टीकाको दिन पुग्न नसके पनि अब ढिलाइ भए पनि पुग्ने आशाले यहाँ बसिरहेको छु। बसको प्रतीक्षामा छु। धेरै जसोले सायदको टीका आफन्तहरूसँग काठमाडौँमा लगाएको र परिवारको अन्य सदस्यहरू तथा माइती घरको टीका थाप्न जान लागिरहेको बताए। उनीहरूले दशैंमा घर जाँदा सार्वजनिक यातायातमा अरू बेलाको भन्दा महँगो भाडा असुलिरहेको गुनासो पोखे। अब म प्राय काम पर्छ जान त गइरहेको छु, तर अहिले चाहिँ विशेष गरी दसैँको लागि जान लागेको होइन। अब हिजो पनि यहाँ यस्तै छ। अब हिजो त दसैँको टीकाको दिन भयो, अब कसैले खोज्ने कुरा पनि भएन होइन। तर आज चाहिँ यहाँ हिजो त चारवटा गाडीहरू चाहिँ कारबाहीमा परेर भनेर चाहिँ उनीहरूले मनलाग्दी भाडा लिन नपाएर चाहिँ गाडीहरू ठप्पा बनाएको छन् के। नेपाल पञ्चाङ्ग निर्णायक समितिले देवीको प्रसाद भएकाले कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाउन सकिने जनाएको छ। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुने गर्दछ। असन क्षेत्रका तुलाधार समुदायले शनिबार विशेष कार्यक्रम सहित दशैं मनाएका छन्। काठमाडौँ महानगरपालिका 27 मा पर्ने असन स्थित तुलाधर समुदायको कुल देवताको घरमा भेला भएर एक आपसमा दशैं मनाएका हुन्। प्रत्येक वर्ष आश्विन शुक्ल एकादशीका दिन यो समुदायले खड्ग जात्रा निकालेर त्यस आसपासका क्षेत्रमा बाजागाजा सहित परिक्रमा गर्दै यो पर्व मनाउने प्रचलन रहेकोमा कोरोना महामारीका कारण यसपटक जात्राको कार्यक्रम स्थगन गरिएको थियो। कुविन्डोमा दैत्यको चित्र बनाएर प्रतीकात्मक रूपमा त्यसलाई काटेर आसुरी शक्तिको नाश गरेको दशैंको टीका लगाउने परम्परा रहेको छ। तुलाधर समाजभित्र सबैभन्दा कनिष्ठ बालकलाई नाइके बनाएर नगर परिक्रमा गर्ने चलन पनि छ। आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाउने विश्वासका साथ यस किसिमको विधि अवलम्बन गरेको संस्कृतिविदको भनाइ छ। सधैँजसो व्यापारिक कार्यमा व्यस्त रहने यस क्षेत्रका स्थानीयवासीले एकादशीका दिन अग्रजका हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने तथा आफन्त नातागोता बोलाएर रमाइलो गर्ने गर्दछन्। भक्तपुरको मध्यपुर थिमी स्थित बालकुमारीमा प्रसिद्ध कुभिन्डे जात्रा मनाइएको छ। विजया दशमीको भोलिपल्ट अर्थात् एकादशीको दिन थिमीमा मनाइने यो जात्रामा हातमा खड्ग बोकेका व्यक्तिहरूलाई नगर परिक्रमा गराउने गरिन्छ। मल्लकालदेखि चल्दै आएको विश्वास गरिने खा पिहा वैगु जात्रामा खड्ग, तरबार, ढालसहित युद्धकला प्रदर्शन गरिन्छ। खड्ग बोकेकाहरूले बालकुमारीमा गएर दैत्य आकृतिको कुभिन्डो माथि प्रहार गरेका थिए। कुभिन्डोको टुक्रा टिपेर लान सक्नेको घरमा सुख शान्ति हुने र ती टुक्राले औषधिको समेत काम गर्ने जनविश्वास रहिआएको छ। प्रसङ्ग फेरि पनि विजया दशमीको नै। विजया दशमीको अवसरमा जनकपुर धाममा रावण वध र लङ्का दहन गरिएको छ। विजया दशमीको अन्तिम दिन शुक्रबार साँझ रावणको प्रतिमा निर्माण गरी वध गरिएको हो। प्रतीकात्मक रूपमा बनाइएको मानवरूपी भगवान रामले रावण वध र हनुमानले लङ्का दहन गरेका थिए। जनकपुर स्थित धनुषसागर पोखरीको डिलमा राखिएको रावण, कुम्भकर्ण र मेघनाथको प्रतिमामा आगो लगाइएको थियो। रावण, कुम्भकर्ण र मेघनाथ वध भएको खुसियालीमा पटाका समेत पड्काइएको थियो। गत वर्ष कोरोना महामारीका कारण रावण वध र लङ्का दहन कार्यक्रम भएको थिएन। यता बाँकेको नेपालगञ्जमा हुँदै आएको हिन्दूहरूको पवित्र प्राचीन महाकाव्य रामायण रामलीला यस वर्ष हुन सकेन। बडा दशैंको अवसरमा हुने रामलीला अवलोकनका लागि विभिन्न ठाउँबाट मानिस नेपालगञ्ज पुग्ने गर्दथे। यस वर्ष कोरोना संक्रमणको जोखिम भएका कारण रामलीला हुन नसकेको बताइएको छ। दशैंको अवसरमा स्थानीय रामलीला मैदानमा रावणको दहन गरी रामलीला गर्ने चलन रहेको छ। संक्रमणको जोखिमका कारण रामलीला नभएपछि नेपालगञ्ज पुगेका मानिस निराश भएर घर फर्किएका थिए। विगतका वर्षहरूमा भने रामलीला हेर्न नेपालगञ्ज आसपासको क्षेत्रसँग
सँगै भारतको उत्तर प्रदेश राज्यबाट समेत मानिस आउने गरेका थिए। बडा दशैंको अवसरमा हिन्दू धर्मावलम्बीहरूले नवदुर्गा भवानीको मूर्ति राखेर 9 दिनसम्म पूजाआजा गरिएका मूर्ति शनिबार विसर्जन गरेका छन्। विशेष गरी तराई क्षेत्रमा नवदुर्गा भरि दुर्गा पूजा गर्ने प्रचलन छ। बाँके जिल्लाका दुर्गा पूजा गरेका मूर्तिहरू पाएक पर्ने खोला र नदीमा लगेर भक्तजनहरूले सेलाएका छन्। नेपालगञ्ज लगायत आसपासका क्षेत्रमा घटस्थापनाको दिन विधिवत पूजाआजा गरी स्थापना गरिएको दुर्गा भगवतीको मूर्ति बजार क्षेत्रको परिक्रमा गराई स्थानीय खोला तथा नदीमा विसर्जन गरिएका छन्। नवदुर्गा भवानीको 9 दिनसम्म चलेको पूजामा हिन्दू, मुस्लिम, सिख, इसाई लगायतका धर्मावलम्बीहरूले एक आपसमा शुभकामना साटासाट गरी खुसियाली मनाएका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दलहरूबीच राष्ट्रिय विषयमा मेलमिलापका लागि हरेक वर्ष आयोजना गरिने चियापान कार्यक्रम कोरोना महामारीका कारण गत वर्षदेखि नै स्थगित छ। दलहरूबीच बढ्दो राजनैतिक वैमनस्यतासँगै कोरोनाका कारण यस वर्ष पनि कुनै दलले चियापान कार्यक्रमको आयोजना नगर्ने भएका छन्। 2034 सालदेखि कोजाग्रत पूर्णिमाका दिन निरन्तर चियापान कार्यक्रमको आयोजना गर्दै आएको नेपाली काङ्ग्रेसले पनि यसपालि यो कार्यक्रम नगर्ने भएको छ। एक रिपोर्ट। 2063 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीतिसहित नेपाल फर्किएका थिए। 2017 सालको कुपछि भारतमा निर्वासित जीवन बिताइरहेका कोइराला मुलुक फर्किएपछि नेपाली काङ्ग्रेस 2034 सालदेखि कोजाग्रत पूर्णिमाका दिन चियापान कार्यक्रमको आयोजना गरिरहेको छ। गत वर्ष भने कोरोना महामारीका कारण काङ्ग्रेसले चियापान कार्यक्रम स्थगित गरेको थियो। उता नेकपा एमाले पनि हरेक वर्ष दशैंका अवसरमा आयोजना गर्दै आएको चियापान कार्यक्रम गत वर्ष स्थगित भएको थियो। यस्तै अन्य दलहरूले समेत चियापान कार्यक्रमको आयोजना गर्दै आएका छन्। कोरोना संक्रमणको कारणले गर्दाखेरि त्यो कुरालाई गर्नु उपयुक्त हुँदैन भन्ने नै हामीले निष्कर्ष निकालेका हौं। पार्टीको बैठकमै त्यसबारेमा टुङ्गो लागेर अहिले चाहिँ नगर्ने भन्ने। अरू राजनीतिक दलहरूले पनि एकै प्रकारको सोच चाहिँ रहेछ। उनीहरूले पनि त्यही ढङ्गको गरे। दलहरूबीच रहेको वैमनस्यता र सामूहिक छलफलका लागि पार्टीहरूले आयोजना गर्ने यस्तो कार्यक्रमले विशेष महत्त्व पाउँछ। त्यसका साथै फरक दलका नेताहरूबीच रहेको तिक्ततालाई हटाउने माध्यमका रूपमा समेत यस्तो कार्यक्रमलाई लिइने गरिएको छ। बीपी कोइरालालाई समेत निर्वाचनमा रहेर मुलुकमा बहुदलीय व्यवस्था फर्काउन नसक्ने निष्कर्षसहित तत्कालीन राजा वीरेन्द्रसँग मेलमिलापको नीति लिएर स्वदेश फर्किएका थिए। तत्कालीन राजासँग मेलमिलाप र संवाद मार्फत मात्रै अगाडि बढ्न सकिने धारणा पनि उनैको थियो। कोइराला स्वदेश फर्किएसँगै केही वर्षभित्रै नेपालमा पहिलो जनमत संग्रह सम्पन्न भयो। मुलुकमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनामा बीपी कोइरालाले सुरु गरेको चियापान कार्यक्रमले विशेष महत्त्व समेत राखेको छ। र अहिले पनि कोभिड वास्तवमा को त्रास अझै पनि मेटेको छैन जनतामा। अब भोलि चियापान हाम्रो परम्परा के छ भने अब पार्टीका कार्यकर्ता, अन्य राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू साथसाथै नेपालमा बसेका विदेश नियोगका चाहिँ राजदूतहरूलाई पनि बोलाउने परम्परा थियो होइन। त्यही हिसाबले त्यो परम्परा चल्दै पनि आएको थियो। र अहिले पनि चियापान गर्दाखेरि फेरि भोलि कथम कदाचित कतै कोभिड चाहिँ फैलिएर फेरि त्यहीबाट कोही चाहिँ प्रभावित भएर होइन कसैको चाहिँ मृत्यु भएको अवस्था आयो भने त्यसको दोस्रो पनि त पार्टीले पर्छ। कोरोना महामारीका कारण गत वर्ष स्थगित गरिएको चियापान कार्यक्रम यो वर्ष पनि आयोजना नहुने भएको छ। पछिल्ला समय सत्तारूढ र विपक्षी गठबन्धन बीच बढ्दो वैमनस्यताका कारण चियापान कार्यक्रमको भविष्य नै अन्योलमा पर्न थालेको छ। त्यसैले कोरोनाकै बहाना बनाएर यो कार्यक्रमलाई निरन्तरता नदिने सोचमा दलहरू पुगेका छन्। नयाँ सन्दर्भमा नयाँ किसिमले चाहिँ चियापान कार्यक्रम चाहिँ गर्न सकिन्थ्यो। बीपीले गरेको चियापान कार्यक्रम चाहिँ खास गरी चाहिँ तत्कालीन परिस्थितिमा राजावादीहरू, कम्युनिस्ट पनि सबै नेपाली समाजको राजनीतिलाई एक ठाउँमा गोलबद्ध गरेर त्यो एउटा राष्ट्रिय एउटा चाहिँ त्यो इभेन्ट थियो त्यो। अहिले चाहिँ अब के छ भने बीपीलाई सबैले बिर्से। यो चियापान कार्यक्रमको सान्दर्भिकता स्थापित गर्ने भनेर हामीलाई सोधेको हामी भनिदिन्थ्यौँ।
तर दुर्भाग्यले के छ भने अहिले काङ्ग्रेसभित्र विचार बहस मन्थन सबै बन्द भएको छ। हुन त 2071 सालमा नेकपा माओवादी केन्द्र सहित 22 दलले संयुक्त रूपमा आयोजना गरेको चियापान कार्यक्रमलाई केपी शर्मा ओलीले बहिष्कार गरेर राजनीतिक दलहरूबीच हुनुपर्ने भाइचारालाई बिर्साएका थिए। कदम कदाचित यसपालि चियापान कार्यक्रमको आयोजना गरिए पनि एकले अर्कालाई निषेध गर्न सक्ने सम्भावना बलियो थियो। चियापानको माध्यमबाट मुलुकका केही राजनीतिक दलहरूबीच केही हदसम्म भाइचारा कायम हुने गर्थ्यो। तर कोरोनाका कारण गत वर्षदेखि नेपाली राजनीतिक दलले गर्ने त्यही एउटा काममा समेत अवरोध आएको छ। नेपाली राजनीतिलाई अहिले नयाँ नयाँ झट्काले तरङ्गित बनाइरहेको छ। गत साता चिनिया राजदूत हो यान्छीले दुई ठूला वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन् भन्ने चीनको चाहना रहेको बताएकी थिइन्। यान्छीको भनाइसँगै नेपाली राजनीतिमा विदेशी चलखेलको भित्री कथा समेत सतहमा देखा पर्यो। नेपालको आन्तरिक राजनीति विदेशीको इसारामा चल्छ भन्ने घोषणा यान्छीको अभिव्यक्तिबाट यथार्थमा परिणत भयो। एक रिपोर्ट। आन्तरिक राजनीतिमा खुलेर अगाडि नआएको चीनले यसपटक कूटनीतिक परिभाषालाई बिर्सँदै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्ने आशय सार्वजनिक गर्यो। गत साता चिनिया कम्युनिस्ट पार्टी सीपीसी 100 वर्ष पुगेको अवसरमा नेपाली नेताहरूको विचार सहितको किताबको भर्चुअल विमोचनका क्रममा नेपालका लागि चीनकी राजदूत हो यान्छीले चीन सरकारको धारणा अघि सारेकी हुन्। कार्यक्रममा राजदूत यान्छीले एमाले र माओवादी केन्द्रले आफ्ना मौलिक आकांक्षा दृढ रहन तथा वामपन्थी मिसनलाई अगाडि बढाउन संयुक्त कम्युनिस्ट आन्दोलन गर्न सक्ने बताएकी थिइन्। त्यो कार्यक्रममा एमालेका सचिव प्रदीप गेवाली र माओवादी केन्द्रका नेता शक्ति बस्नेत समेत सहभागी थिए। तर उनीहरू कार्यगत एकताका विषयमा भने मौन रहे, किनकि अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बन्धमा तिक्तता आइरहेको अवस्थामा चीनको आशयले पूर्णता लिन सक्ने अवस्था छैन। तर यान्छीको भनाइलाई हलुकासँग लिन नमिल्ने विश्लेषकहरू बताउँछन्। त्यसमाथि यसअघि एमाले र माओवादी केन्द्रको एकतामा समेत चीनको हात रहेको अनुमानलाई यान्छीले वास्तविकतामा रूपान्तरित गरेकी छिन्। तर एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीका नेताहरू समेत तत्काल एमाले सहित वामपन्थी दलहरू संयुक्त रूपमा अगाडि बढ्न सक्ने अवस्थामा नरहेको बताउँछन्। ठ्याक्कै टाउकै मिलाइदिन्छु भन्ने हो भने चाहिँ त्यो असम्भव र गर्न नहुने काम होइन। राजनीति हस्तक्षेप भएन भने आन्तरिक मामिलामा चीनको हस्तक्षेप भएन र शुभकामना सम्मलाई शुभकामना सद्भाव होला त मिल्नै पर्छ। प्रचण्ड र केपी शर्मा ओलीको बीच एकता गराउनु पर्छ भनेर भन्नु चाहिँ राजनीति हस्तक्षेप हो कि होइन आन्तरिक मामलामा? हाम्रो पार्टी कुन दल मिलाउने, कुन दल फुटाउने, कसको सरकार बनाउने, कसको सरकार नबनाउने भन्ने जस्तो माइक्रो म्यानेजमेन्टतिर राजनीतिक हिसाबले हस्तक्षेप गर्ने र हात हाल्ने कुरा चाहिँ किमार्थ पनि जसले गरे पनि। हुन त नेपालमा विदेशी मुलुकहरूको चलखेललाई कहिल्यै नकारिएको छैन। सरकारदेखि राजनीतिक दल र न्यायालयमा समेत विदेशीले चलखेल गर्दै आएको सुनिन्छ। एकतापछि बनेको नेकपालाई एक राख्न चीनले निकै कसरत गरेको थियो। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनलाई चिढ्याउने र भारतलाई काखी च्याप्न थालेपछि चीनले नेपालमा खोजेको वाम एकताको चाहना पूरा हुन सकेको थिएन। चीनले अहिले वामपन्थी विचारधार लिएका धेरै जस्तो पार्टीबीच एकता वा कार्य एकता गराउने पहल गर्दै आएको छ, जसलाई वामपन्थी विचारधार राख्नेहरू नराम्रो पहल मान्दैनन्। नेपालका राजनैतिक शक्तिहरू होइन विभाजन विखण्डित हुनु हुँदैन। तिनीहरू सङ्गठित ढङ्गले आफ्ना राष्ट्रिय दायित्वसँग होइन यो सङ्क्रमणकाललाई अन्त्य गरेर आर्थिक सामाजिक विकासमा गति दिनको निम्ति चाहिँ वास्तवमा उनीहरूको एकता जरुरी छ भन्ने अभिप्रायमा हाम्रा विदेशी मित्रहरूका अभिव्यक्तिहरू आएका हुन सक्छन्। अहिले नेपालमा एक किसिमको फेरि अस्थिरताको दौर कता कता होइन त्यो विकास हुन खोजेको हो कि? माओवादी केन्द्र र माधव कुमार नेपाल अध्यक्ष रहेको एकीकृत समाजवादी लगायत केही वामपन्थी दलले चीनको अभियानमा हरियो झण्डा देखाइरहेका छन्। तर मुलुकको पछिल्ला राजनीतिक घटनाक्रमका कारण अन्य दललाई ओलीसँग मिलेर अगाडि बढ्न अप्ठ्यारो छ। साथै ओलीको व्यवहारले यो विषय सम्भव पनि छैन। तर अहिले चीनले नेपालको आन्तरिक मामिलामा गर्न लागेको हस्तक्षेपलाई सबैभन्दा चासोको विषयमा
लिइएको छ। यसले गर्दा पश्चिमा र चीनिया कूटनीतिको गलत प्रयोगले नेपाललाई झनै अस्थिर बनाउने सम्भावना समेत नकार्न सकिँदैन। त्यसका लागि राजनीतिक दल र नेताहरू नै सबैभन्दा पहिले विदेशी प्रभावबाट मुक्त हुनुपर्ने आवश्यकता बढेको छ। दशैं लागेसँगै काठमाडौँ उपत्यकालाई कर्मथलो बनाउनेहरू पुर्खौली घर फर्कने गर्छन्। उपत्यकाबाट मानिसहरू बाहिरिएसँगै त्यसको असर पशुपतिनाथ स्थित आर्यघाटमा समेत देखिन थालेको छ। जल्नका लागि सबले समेत पालो पर्खिनुपर्ने विडम्बना छ। हुन त अन्य समयमा पनि आर्यघाटमा जनशक्ति कम रहेको गुनासो सुनिन्थ्यो, तर शनिबार जल्नका लागि सबहरूले 6 घण्टासम्म पालो कुर्नु परेको थियो। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा कुनै काम सजिलोसँग हुँदैन। हरेक काम गर्नलाई लाइनमा बस्नुपर्ने बाध्यता छ। पछिल्ला दिन कोरोना महामारीसँग जुझ्न खोप लगाउनेहरूको लाइन खोप केन्द्रमा देखिन्थ्यो, तर शनिबार पशुपतिनाथ स्थित आर्यघाटमा समेत शवहरूले जल्नका लागि लाइन लाग्नु पर्यो। दैनिक सयौं शव दहन हुने आर्यघाटमा केही समय भिड भएर मलामीले आफन्तको शव जलाउन पालो कुर्नुपर्ने कुरा नौलो रहेन। तर शनिबार एउटै शव जलाउन समेत 6 घण्टाभन्दा बढी पालो पर्खनुपर्ने बाध्यता सृजना भयो। दशैंको मौकामा घर फर्कनेहरूको घुइँचोमा पशुपतिनाथमा शवदाहको काम गर्ने समेत नहुने कुरै भएन। तर सधैँ जनशक्तिको अभाव रहने आर्यघाटमा दशैंमा झन् ठूलो अभाव देखियो। शनिबार बिहान करिब 8 बजेबाट शव दहन गर्न आएका मलामीले दिउँसो 2 बजेतिर मात्र आफन्तको शवलाई चित्तामा राख्न पाए। जनशक्तिको अभावसँगै दाउरा समेत काँचो भएकाले व्यवस्थापन पक्षमै कमजोरी देखिएको मलामी बताउँछन्। दाउरा काँचो हुँदा एउटै शव जलाउन धेरै समय लाग्ने गरेको उनीहरूको गुनासो छ। आज बिहान म यहाँ 8 बजे मलामी आएका थियौँ, तर बिहानदेखि नै यहाँ धेरै नै भिडभाड भएको अवस्था थियो। परिस्थितिलाई हेरेर सरकारले चाहिँ मलामी आउने मात्र नभई सम्पूर्ण यो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कष्ट नहुने गरी एउटा कुनै वैकल्पिक उपायहरू व्यवस्था गरिदिनु भए अझ पनि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। व्यवस्थापनको कमजोरी हो। अब यहाँ तपाईँको दाउराहरू पनि त्यो बल्ने खालको छैन, काँचो दाउराहरू छ। त्यसपछि त्यो दाउरा कति राख्ने अथवा त्यो घाटको लागि एउटा लास जलाउन कति समय लाग्छ भनेर कुनै म्यानेज पनि गरिएको छैन। सामान्य अवस्थामा कोही पनि घाटमा जान चाहँदैनन्। घाटमा जानु मानिसको बाध्यता हो। शोकमा आर्यघाटमा पुगेकाहरूलाई पशुपति विकास कोषको असक्षमताका कारण थप तनाव भइरहेको छ। आर्यघाटमा हरेक दिन घटीमा 15वटा शवदाह संस्कारका लागि ल्याउने गरिन्थ्यो, तर पछिल्लो समय यो संख्या निकै बढेको छ। एकातिर जनशक्तिको अभाव तथा अर्कोतिर व्यवस्थापन फितलो हुँदा संख्यात्मक रूपमा बढ्दो शवको अन्तिम संस्कारमा नै समस्या देखिन थालेको छ। यसले गर्दा शव दहन गर्ने जनशक्तिसँगै मलामीले पनि शास्ति बिहोरिरहनु परेको छ। अहिले कमसेकम 10-20 जना त आइरहन्छ। अब यो दिन अलिकति हुलबेक दिन यो काम गर्नेहरू छ नि व्यवस्थापकहरू यो काठ सम्बन्धी, अब त्यो दसैँको टाइम भएको हुनाले एकजना मात्र भइरहेको छ, त्यस कारण त्यो पनि होल भएको व्यवस्था अलिकति टाइम चाहिँ ढिलो भएको को। अब स्टाफहरू पनि आज दसैँको बिदा भएर पनि कम भएको अवस्था छ। यो त एकजनाले चाहिँ 3-4 जनावटा घाटको उस हेर्नुपर्ने बाध्यता छ। त्यही भएर पनि यहाँ अब धेरै नै चाहिँ आजको उसमा चाहिँ जलाउने उसमा चाहिँ गाह्रै भइरहेछ। हिन्दू मान्यता अनुसार शव दहन नहुन्जेलसम्म मोक्ष प्राप्त नहुने विश्वास रहिआएको छ। अझ धार्मिक स्थल र त्यसमा पनि आर्यघाटमा जल्ने शव र आत्माले चाँडै मोक्ष प्राप्त गर्ने जनविश्वास पनि छ। यही कारण काठमाडौँ उपत्यकामा प्राण त्याग्ने अधिकांशको अन्तिम संस्कार आर्यघाटमै हुने गरेको छ। तर पशुपति क्षेत्र विकास कोषको लापरवाहीका कारण मरेकाले पनि सहज अन्तिम यात्रामा जान पालो कुर्नुपर्ने बाध्यता छ। प्राइम एसडीका लागि क्यामेरामा सञ्जित गोपालीका साथमा सावित्री जोशीको रिपोर्ट। काठमाडौँ उपत्यकाका अधिकांश सडकमा हिजो आज सडक बालबालिकाको संख्यामा निकै वृद्धि भएको देखिन्छ। उनीहरू कताबाट आएर भोलि कता जान्छन् भन्ने भेउ सरकार र सम्बन्धित निकायलाई छैन। अझ त्यसमाथि दशैं जस्तो महान पर्वमा ट्राफिक सिग्नल अगाडि माग्न झुम्बिने ती बालबालिकासँगै माग्नेहरूले सरकारको नीतिलाई गिज्याइरहेको महसुस गर्न सकिन्छ। एक रिपोर्ट।
हुन त 2076 सालमै काठमाडौँ महानगरपालिकाले सडक मानव मुक्त अभियान सुरु गरेको थियो। तर महानगरपालिकाको अभियानलाई यी माग्न ल्याइएका सडक बालबालिकाले गिज्याइरहेका छन्। दृश्यमा देखिएकी बालिकाको नाम पूजा हो। अन्दाजी 8 वर्षीय यी बालिका करिब 1 वर्ष अगाडि आफ्नी आमासँगै भारतको राजस्थानबाट नेपाल आएकी थिइन्। आमा बुवा बेलुनको व्यापार गर्न नेपाल आएको उनी बताउँछिन्। तर कोरोना महामारीका कारण बाबु आमाको व्यापार चौपट भएपछि उनको सपरिवारको काम माग्ने भयो। उनीहरूको गाँस बाँस र कपास सडकमै छ। पूजा जस्तै थुप्रै बालबालिका अहिले काठमाडौँका मुख्य सडकमा भेक मागिरहेका छन्। गौशाला, कोटेश्वर, चावहिल, नयाँ बस पार्क, रत्न पार्क, बानेश्वर लगायतका स्थानमा यसरी नै भिख मागिरहेका प्रशस्तै बालबालिका भेट्न सकिन्छ। तीमध्ये अधिकांश बालबालिका भारतबाट आएका छन्। ट्राफिक सिग्नलको अगाडि बस्ने यिनीहरू रेड लाइट बले लगतै रोकिएका सवारी साधनका चालक तथा यात्रुसँग भिख माग्न थालिहाल्छन्। काठमाडौँमा सवारी साधनमा यात्रा गर्ने उच्च पदस्थ व्यक्तिदेखि सामान्य नागरिकले सम्म यिनीहरूलाई देखेका छन्। तर कसैले उनीहरूको अवस्था बुझ्ने प्रयास भने गरेका छैनन्। यसले काठमाडौँ महानगरपालिकाको सडक मानवमुक्त अभियानलाई गिज्याइरहेको छ। साथै सम्बन्धित सरकारवाला निकायले समेत यसलाई गम्भीरतापूर्वक लिएका छैनन्। अहिलेसम्म कोही संस्था आएर लगको थाहा पाइएको छैन। बच्चाहरू यहीँ गाडीमा डुलिरहेका छन्। दुःख पाउने इन्डियाबाट आएको जस्तो लाग्छ। यो नेपालीहरू त होइन कि इन्डियाकै हो। जुन मुलुकबाट आए पनि यी बालबालिकाको स्वतन्त्र भएर आफ्नो खुट्टामा उभिने अधिकार कुण्ठित भइरहेको छ। सडकमा भिख माग्ने बालबालिकालाई समयमा नै उद्धार गर्न नसके यिनीहरू भविष्यमा कुलतमा फस्ने सम्भावना बढ्दो छ, जसले गर्दा अपराधका घटनामा समेत बढोत्तरी हुने देखिन्छ। महिनौदेखि गौशालाको ट्राफिक लाइट वरिपरि माग्दै हिँड्ने यी बालबालिकालाई सामाजिक सुरक्षाको जिम्मा लिएको प्रहरीले समेत नदेखेको जस्तै गरेको छ। जबकि यिनीहरू माग्ने थलो र गौशाला प्रहरी कार्यालयको दूरी 20देखि 30 मिटर भन्दा बढी छैन। प्रहरीले ठूलै काम गर्यो भने यिनीहरूलाई पिट्ने र लखेट्ने मात्र गर्दछ। यिनीहरूको अधिकारका विषयमा भने कोही केही बोल्दैन। 7 वर्षकी मनिषा पनि भिख माग्दा प्रहरीले बाटोमा बसेर नमाग भन्दै धपाउने गरेको बताउँछिन्। मार के भगाते यहाँ से, बोलते मत मांगो, हम लोग बोलते हैं सर इधर नहीं उधर, बोलते बाटा में मत मांगो इधर मांग लो। नेपालको संविधानले असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक प्रदान गरेको छ। यसैगरी प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक पनि संविधानले दिएको छ। पितृत्व र मातृत्वको ठेगान नभएको नेपालमा भेटिने हरेक नाबालकको बाबु वा आमा फेला नपरेसम्म वंशजका आधारमा नेपालको नागरिक ठहर्ने संवैधानिक व्यवस्थाका कारण नेपालले यस्ता बालबालिकाको उद्धार तथा संरक्षणमा विशेष ध्यान दिनुपर्ने कानूनी बाध्यता पनि छ। बालबालिकाको व्यवस्थापनका लागि नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, नेपाल प्रहरीलाई जिम्मेवारी दिएको छ। तर यी सबै निकाय गैर जिम्मेवार देखिन्छन्। गौशालामा रहेको महानगरीय प्रहरी परिसर प्रभागमा पुग्दा त्यहाँ जिम्मेवार अधिकारी कोही भेटिएनन्। उता बालबालिका भने प्रहरी चौकी अगाडि नै भिख मागिरहेका छन्। 24 घण्टा उपलब्ध हुने भनिएको बाल हेल्पलाइनको फोन 2 दिनदेखि उठ्न सकेको छैन। 2 वर्ष अगाडि मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 1 वर्षभित्र नेपाललाई सडक मानव मुक्त बनाउने घोषणा गरेका थिए। तर घोषणा अहिलेसम्म वास्तविकतामा परिणत हुन सकेको छैन। प्राइम एसडीका लागि क्यामेरामा अनिस अधिकारीका साथमा दीक्षा गौतमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिला हिंसा विरुद्ध 9 दिनदेखि आवरण अनसनमा रहेकी रुबी खानलाई अस्पताल भर्ना गरिएको छ। माइतीघर मण्डलामा अनसन बसेकी उनलाई शनिबार अपराह्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको हो। बाँकीको नवानी गाउँकी नकुन्नी धोबी र
परस्पुर गाउँकी निर्मला कुर्मीको मृत्युको घटनामा प्रहरीले गरेको अनुसन्धान चित्त बुझ्दो नभएको भन्दै बाँकेका 11 महिलासहित 14 जना न्यायको खोजीमा नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आइपुगेका थिए। त्यस लगतै प्रहरीले रुबीलाई पक्राउ गरेर बहुविवाहको मुद्दामा फसाउन खोजेको थियो। सास फेर्न गाह्रो हुनुका साथै शरीरमा पानीको मात्रा कम भएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। अस्पताल लैजानु अगाडि उनले अहिले पनि आफू सहित आन्दोलनरत परिवारलाई धम्की आइरहेको बताएकी छिन्। रुबी खानले आन्दोलनकारीको सुरक्षाको ग्यारेन्टी गरेर झुट्टा मुद्दामा नफसाउन सरकारसँग आग्रह पनि गरेकी छन्। उनले बाँके घटनाको यथाशीघ्र छानबिन गर्न तथा अभियुक्तलाई संरक्षण गरेको आरोप लागेका जिल्लाका एसपी र डीएसपीलाई विभागीय कारबाही गर्न समेत माग गरेकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा एक सांसदको चक्कु आक्रमण गरी हत्या भएको छ। आफ्नो निर्वाचन क्षेत्र एसेक्समा गएका बेला कन्जर्भेटिभ सांसद सद डेभिड एमएस माथि चक्कु आक्रमण भएको हो। एक भन्दा बढी पटक भएको चक्कु प्रहारबाट 69 वर्षका एमएसको निधन भएको बेलायती सञ्चार माध्यमले जनाएका छन्। ले अनसी स्थित चर्चमा उनीमाथि चक्कु आक्रमण भएको हो। हत्या अभियोगमा 25 वर्षका व्यक्तिलाई पक्राउ गरिएको छ। प्रहरीले आक्रमणमा प्रयोग भएको चक्कु बरामद गरेका छन्। घटनामा संलग्न भएको आशंकामा पक्राउ परेका युवा बाहेक अरूमा नरहेको प्रहरीको भनाइ छ। प्रति आतंकवाद समूहले अनुसन्धान गरिरहेको छ। घटनापछि प्रधानमन्त्री बोरिस जोन्सनले आफू दुःखमा रहेको उल्लेख गरेका छन्। गृहमन्त्री प्रीति पटेलले प्रहरीलाई सबै सांसदहरूको सुरक्षा व्यवस्थाबारे तत्काल मूल्याङ्कन गर्न आदेश दिएकी छन्। सर डेभिड सन् 1983 देखि सांसद रहँदै आएका थिए। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 24 खेलाडी छनौट गरेको छ। क्यानले आइसिसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि शनिबार अन्तिम चरणको प्रशिक्षणमा सहभागी हुने 24 खेलाडीको नाम टुङ्गो लगाएको हो। क्यानले छनौट गरेको टोलीमा कप्तान रुबिना छेत्री रहनेछिन्। प्रशिक्षणका लागि छानिएकाहरूमा रुबिना छेत्री, काजोल श्रेष्ठ, इन्दु वर्मा, अप्सरा बेगम, रोमा थापा, सबनम राई, संगीता राई, सरस्वती चौधरी, अनुराधा चौधरी, अस्मिना कर्मचार्य, कञ्चन श्रेष्ठ, सरस्वती जीएम रहेका छन्। यसैगरी रेवती धामी, लक्ष्मी साउ, कविता जोशी, कविता कुँवर, डली भट्ट, बिन्दु रावल, ममता चौधरी, सीता राणा मगर, ज्योति पाण्डे, ईश्वरी विष्ट, करुणा भण्डारी, सरिता मगर पनि अन्तिम 24 मा समेटिएका छन्। क्यानले टिमको अन्तिम चरणको बन्द प्रशिक्षण 3 कार्तिकबाट सुरु हुने बताएको छ। नेपालले युएईमा आयोजना हुने एसियाली छनौट खेल्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। साफ च्याम्पियनशिप फुटबलको फाइनल आज भारत विरुद्ध गोर्खाली शैलीमा खेलेर उपाधि जित्ने कप्तान चेम्जोङको दाबी, कारबाही गरिएकोमा मुख्य प्रशिक्षकको आपत्ति। आज पनि दशैंको टीका र जमारा लगाइयो। काठमाडौँ उपत्यका सहित देशैभर चहल पहल बढ्दै उपत्यकामा जात्राको रौनक, तराईमा रावण दहन र मूर्ति विसर्जन। बेला र अधिवेशनका नाममा हजारौं नेता कार्यकर्ताको भिड जम्मा गर्ने दलहरूले यो वर्ष पनि चियापान कार्यक्रम नगर्ने। संयुक्त वाम एकताका लागि चीनको अस्वाभाविक सक्रियता। पशुपतिनाथ स्थित आर्यघाटमा शवको लाइन, 6 घण्टासम्म पालो कुरेर शवदाह गर्नुपर्ने बाध्यता। अझै भएन सडक मानव मुक्त, मागेरै गुजारा चलाउँदैछन् हजारौं बालबालिका। 9 दिनदेखि अनसनरत अधिकारकर्मी रुबी खान अस्पताल भर्ना। महिला हिंसा विरुद्धको मागमा सरकार मौन, आफू र आन्दोलनरत परिवारलाई धम्काएको आरोप। बेलायतमा कन्जर्भेटिभ पार्टीका सांसद डेभिड एमएसको चक्कु प्रहारबाट हत्या। प्रधानमन्त्री जोन्सनद्वारा घटनाको निन्दा गर्दै दुःख व्यक्त।
र नेपाल क्रिकेट सङ्घ क्यानले टुङ्ग्यायो राष्ट्रिय महिला क्रिकेट टिमको बन्द प्रशिक्षणमा रहने 24 खेलाडीको नामावली। बन्द प्रशिक्षण कार्तिक 3बाट काठमाडौँमा सुरु हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।